नमस्ते। आज हामीसँग नागरिक अभियन्ता एवं लेखक युग पाठक हुनुहुन्छ। उहाँसँग हामी नागरिक आन्दोलनको विषयमा कुरा गर्न गइरहेका छौँ। पुस 5 गते केपी ओली सरकारले संसद विघटन गरेपछि नागरिक समाज सडकमा आएको छ। राजनीतिक दलहरू पनि सुस्त बनेको अवस्थामा नागरिक समाजले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ र गर्दै आइरहेको छ र त्यसको नेतृत्व युग पाठकले गरिरहनु भएको छ। अहिलेसम्म उहाँहरूले 5 वटा प्रदर्शन सम्पन्न गरिसक्नु भएको छ र त्यसमा विभिन्न सांस्कृतिक प्रस्तुति पनि भएका छन्। विभिन्न मौलिक बाजा, लोकबाजा सहित कविता वाचन र अन्य कार्यक्रमहरू नागरिक आन्दोलनमा भइसकेका छन्। यिनै विषयमा रहेर आज हामी कुरा गर्न गइरहेका छौँ। दाइ चाहिँ एउटा लेखक, साहित्यकारबाट चाहिँ आन्दोलनकर्ता तथा नेता बनेको देखियो नि। नेता त अहिले हुन त नेता भनेको विभिन्न क्षेत्रको नेतृत्व गर्ने हो, तर यो नागरिक आन्दोलन जुन छ यसको चाहिँ एकजना नेता हुँदैन र यसको कुनै कमिटी पनि हुँदैन। यसको कुनै यही हो भन्ने देखाउने कुनै त्यस्तो संयन्त्र पनि हुँदैन। अहिले हामी केही छौँ, केही नागरिक अभियन्ताको रूपमा हामी अगाडि छौँ। जस्तै म भएँ, नारायण वाग्ले हुनुभयो, सञ्जीव उप्रेती हुनुभयो, मोहना अन्सारी हुनुभयो, रिता शाह हुनुभयो, लगायतको टिम छ। यो टिमले चाहिँ अहिले पछिल्लो समयमा जुन केपी ओली सरकारले संसद विघटन सँगसँगै मुलुकलाई दुर्घटनातिर लैजान लागेको देखियो। यसबाट कसरी मुलुकलाई जोगाउने भन्ने एउटा चिन्ता, चासो र यसका केही वैचारिक प्रस्तावनासहित हामी चाहिँ आन्दोलनमा उत्रिएको हो। अहिले आन्दोलनको कार्यक्रम ठ्याक्कै कहाँ पुग्यो? आन्दोलन कुन मोडसम्म पुग्यो? पहिलो चरणमा त संसद विघटन हुने बित्तिकै जुन प्रकारको डर, एक प्रकारको चिन्ता, सङ्कटको अनुभूति सबैलाई थियो। केपी ओली पक्षधरलाई पनि थियो। यो एकदम स्वाभाविक हो भन्ने कसैलाई पनि थिएन। केपी ओली पक्षकै मानिसहरू पनि के हुन लागेको हो, के भइरहेको हो, के हुन्छ अब भनेर त्यो सङ्कटको महसुस गरिरहेका थिए। आम जनमानसमा पनि त्यो सङ्कटको महसुस थियो, तर एक प्रकारको सन्नाटा पनि थियो। त्यो सन्नाटाको बिचमा चाहिँ हामीले नागरिकहरूको एउटा भेला गऱ्यौँ। त्यो भेलाबाट हामीले एउटा विज्ञप्ति जारी गऱ्यौँ र त्यो विज्ञप्तिबाट हामीले प्रधानमन्त्रीको कदमलाई प्रतिगमन हो भनेर परिभाषित गऱ्यौँ। त्यो प्रतिगमन क्याटेगोरिकल्ली 10 वर्षदेखि चलिरहेको छ भन्ने कुरा पनि हामीले किटान गऱ्यौँ र त्यो 10 वर्षदेखि चलिरहेको प्रतिगमनको यो क्लाइम्याक्स भएको हुनाले यो क्लाइम्याक्सले अब मुलुकलाई दुर्घटनातिर लिएर गयो र यसबाट गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता जस्ता हाम्रो संविधानका आधारभूत सिद्धान्तहरूमाथि नै खतरा उत्पन्न भयो भन्ने भएपछि हामीले आन्दोलनको कार्यक्रम पनि घोषणा गऱ्यौँ। 5 दिनको थियो। 8 दिनको अवधिभित्र एक दिन छोडेर 5 वटा कार्यक्रम हामीले गऱ्यौँ। त्यो कार्यक्रममा विभिन्न सांस्कृतिक झाँकीहरू सहित हामीले नाटक गरेर, कविता मार्फत र अभिव्यक्तिहरू मार्फत यो प्रतिगमनको विरोध गऱ्यौँ र यो प्रतिगमन सच्चिनु एउटा महत्त्वपूर्ण कुरा यो संसद विघटनको जुन काम गरिएको छ यो संविधानमा हुँदै नभएको काम भएको छ र संविधानले अनुमति नै नदिने कुरा प्रधानमन्त्रीले र राष्ट्रपतिले आदेश दिएको भरमा गर्न सकिँदैन। किनभने यो गणतन्त्र जनताले रगत पसिना बगाएर लिएर आएको गणतन्त्र आदेशको भरमा चल्ने गणतन्त्र होइन, यो विधिमा चल्नुपर्छ। त्यसकारण आदेशको भरमा जे गर्न खोजिएको छ त्यसबाट फेरि प्रधान न्यायाधीशलाई अर्को आदेश दिने ठाउँमा पुर्याइदिएको छ। विधि हेर्ने हो भने तपाईँको संविधानमा कतै विघटन गर्न मिल्ने कुरै छैन। त्यसकारण यो विधिमा फर्किनुपर्छ सबभन्दा पहिला भनेर हामीले यो प्रतिगमनको स्टेप जुन छ त्यो स्टेप बदर हुनुपर्छ भनेर भन्यौँ र त्यस पछाडि 10 वर्षदेखि जसरी जनताले विभिन्न समयमा आन्दोलन गरेर रगत बगाउँदै बलिदानी गर्दै प्राप्त गरेका राजनीतिक उपलब्धिहरू छन् तिनलाई संस्थागत गर्दै जानुपर्नेमा 10 वर्षदेखि त्यसलाई उल्टाउने काम भइरहेको थियो। त्यसकारण त्यो उल्ट्याउने कामलाई पनि हामीले प्रतिगमनको श्रृङ्खला मानेर त्यो सबैको विरुद्धमा लड्नुपर्छ भनेर हामीले एउटा त्यसलाई धारणाको रूपमा अगाडि सार्यौँ। कार्यक्रमहरू त्यही अनुसार डिजाइन गऱ्यौँ र अहिले हामी गृह कार्यमा छौँ। अब ठुलो स्तरको नागरिक सभाहरू गर्ने र धेरैभन्दा धेरै नागरिक सरोकारमा रहनुभएका महानुभावहरूलाई यसमा जोड्दै र राजनीतिक दलहरूलाई पनि हामीले सच्चिएर आन्दोलनमा आउन आह्वान गर्दै अगाडि जाने गरिकन अहिले गृह कार्यमा छौँ हामी। हो, सम्भावना छ। सम्भावना पहिले पनि थियो। पहिले पनि प्रदेश विघटनको कोसिस गरिएको थियो। प्रधानमन्त्रीले अर्को स्टेप चाल्छु भनेर भनेका पनि हुन्। तर त्यो कोसिसलाई अहिलेसम्म हामीले हेर्दाखेरि हामीले आम जनमत निर्माण गरिरहेछौँ र आम जनताको बिचमा यो प्रतिगमन हो र यो प्रतिगमन अझै दुर्घटनातिर जान्छ है भनेर हामीले एउटा खालको चाहिँ भाष्य निर्माण गर्न सफल भएको हुनाले गर्दाखेरि अहिले रोकिएको हो जस्तो लाग्छ।
नत्र भने उनीहरूले चालिसक्ने थियो त्यो कदम र अझै पनि उनीहरूले त्यो कदम चाल्न सक्ने सम्भावना छ र हुँदै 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 यो थप दुर्घटनातिर जान सक्ने सम्भावना देखिन्छ। बिस्तारै तपाईँको चाहिँ राप्रपाले चाहिँ राजावादी जुलुसहरू निकाल्ने मात्र होइन, राजालाई नै ल्याउनुपर्छ फिर्ता भन्ने आवाज सँगसँगै केपी ओलीले संसद विघटन गर्नुभन्दा अगाडिदेखि नै राजावादीहरूको जुलुस अर्केस्ट्रेट गरेर निकालिएको छ। अनि त्यसपछि राप्रपाले पनि आफ्नो पोजिसन त्यसमा देखाउन थालेको छ। उता चाहिँ पृथ्वीनारायण शाहको एकता दिवस भन्ने नाममा मनिषा कोइरालाहरूलाई अगाडि सारिएको छ, सेनालाई गोर्खादेखि मार्च गर्न लगाइएको छ। त्यो सेन्टिमेन्ट, त्यो मुड हेर्दा चाहिँ कस्तो भने, हेर हामीले कसरी उति बेला यो राज्य कन्क्वेयर गरेका थियौँ, कसरी जितेका थियौँ हेर भन्ने मुड सेनाले पनि देखाउन खोजेको देखिन्छ होइन। त्यो सबलाई एक ठाउँमा राखेर हेर्दाखेरि चाहिँ मुलुकलाई प्रतिगमनमा लैजाने यो ठुलै डिजाइन छ। पहिलाको गिरिजाप्रसाद कोइरालाको भाषामा भन्दाखेरि ग्रान्ड डिजाइन छ। त्यसकारण यो ग्रान्ड डिजाइनबाट मुलुकलाई जोगाउने हो भने चाहिँ अब सम्पूर्ण जनता, खास गरिकन युवा पङ्क्ति चाहिँ आन्दोलनमा उत्रन एकदमै आवश्यक छ। अहिले हामीले छलफल चलाइरहेको ठुलो एउटा युवाहरूको पङ्क्ति पनि छ। जस्तै गभर्मेन्ट त, सरकार त बलात्कारी होस् भनेर चाहिँ लाग्ने साथीहरूको, युवा महिला साथीहरूको समूह पनि हामीसँग छ अहिले। र यो लगायत थुप्रो सर्कल, इनफ इज इनफसँग पनि हामी कुरा गर्न खोजिरहेछौँ। एउटा ठुलो युवाहरूको पङ्क्ति चाहिँ अब मुलुकको जिम्मेवारी लिने गरिकन अगाडि आउन जरुरी चाहिँ देखियो। त्यो जोडिने कहाँ ठाउँ बन्यो भने केपी ओलीजीको पनि राजनीतिक विशेषता के हो त भनेर हेर्नुभयो भने उहाँको राजनीतिक विशेषता पनि धर्मनिरपेक्षता विरोधी देखियो। जस्तै उहाँले त राम मन्दिरको उद्घोष गरेर राम मन्दिर बनाउन थाल्नु भएको छ होइन। त्यस्तै गरेर उहाँको सङ्घीयता विरोधी जेस्चर त सुरुदेखि नै छँदै थियो। त्यसमाथि पनि सिडिओलाई बलियो बनाउने विधेयक लिएर आएर उहाँले प्रदेशलाई पङ्गु बनाउने काम एकदम कानुनी रूपमा गर्न खोजेको देखियो। त्यसपछि गएर धर्मनिरपेक्षताको त्यही कुरो भइहाल्यो। राजनीतिक रूपमा पनि उहाँ गणतन्त्रको विरोधी र उहाँले यो गणतन्त्र र यो खास गरिकन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा फ्रेज जुन छ, त्यो फ्रेजले जुन राजनीतिक चरित्र बोक्छ नि, त्यसको उहाँ विरोधी भएको हुनाले उहाँले चाहिँ सरकारको नाम लेख्ने बेलामा पनि त्यो चिज हटाएर नेपाल सरकार मात्रै लेख्ने भनेर यो उहाँको जुन चरित्र छ नि, यो चरित्र चाहिँ तपाईँको प्रतिगमन मात्रै होइन, तपाईँको हिन्दू राष्ट्र बनाउने र खास गरिकन राजतन्त्रको चरित्रलाई आफूमा बोक्ने त्यो शक्ति केन्द्रीकरण हेर्नुभयो भने पनि उहाँले सम्पत्ति शुद्धिकरण होस् या विशेष प्रहरीवाला होस्, सबै चिज चाहिँ आफूमा केन्द्रित गर्ने, मन्त्रीहरूलाई पङ्गु बनाउने, मन्त्रालयका सचिवहरूलाई आफूसँग जवाबदेही बनाउने गरिकन जुन स्वेच्छाचारी निरङ्कुश शासनतिर लान खोजेको देखियो, त्यो चाहिँ सम्पूर्णतया राजतन्त्रको क्यारेक्टरिस्टिक हो, चरित्र। त्यो जनमत धेरै छैन, जनमत धेरै छ भन्ने भ्रम मात्रै हो। नेपालमा हाम्रो राज्यको चरित्र नबुझ्दाखेरि यो भ्रम सृजना भएको। हाम्रो राज्यको चरित्र के हो भने यसले चाहिँ खास गरिकन म जस्तै होइन, म जस्तै एउटा खास समुदायलाई चाहिँ राज्यले सम्पूर्ण अधिकारहरू दिएको, बोल्ने मुख दिएको, बोल्ने औजारहरू दिएको, मिडियाहरू दिएको, सबै दिएको र उसकै भाषा राष्ट्रभाषा भएको हुनाले त्यो खालको कुरा व्यक्त गर्ने मान्छेहरूको सङ्ख्या धेरै भएको मात्रै हो। तर ठुलो जनसङ्ख्या को छ त भनेर हेर्नुभयो भने ठुलो जनसङ्ख्या त आदिवासी छ, दलित छ, जनजाति छ, महिला छ होइन। त्यो ठुलो जनसङ्ख्या जुन छ त्यो मधेसी पनि त छ त्यहाँ। त्यत्रो ठुलो जनसङ्ख्या चाहिँ यो राजतन्त्र फिर्ता लिएर आउने अथवा सङ्घीयतालाई खतम गरिदिने कि विकास गर्ने भन्दा अहिलेको खराब सङ्घीयता थियो तर त्यसको विकास गर्ने हो नि त, खतम गर्ने होइन नि त। त्यो खतम गर्ने भन्नेतिर लाइनतिर लैजाने बित्तिकै के हुन्छ त भन्दाखेरि 62-63को आन्दोलन र जनयुद्ध जुन विचारको जगमा निर्माण भएको थियो नि, त्यो जग भत्किन्छ। त्यो जग भत्किने बित्तिकै जनताको एउटा ठुलो पङ्क्ति, अस्ति जसरी गुठी आन्दोलनमा देखा परेको थियो, त्यो ठुलो जनताको पङ्क्ति चाहिँ आफ्नो जीवन, आफ्नो पहिचान, आफ्नो सार्वभौम सत्ताको रक्षाको लागि बाहिर आउँछ। हेर्नुहोस्, त्यसको नेतृत्व गर्न हामी तयार छौँ। त्यसकारण यो गणतन्त्रलाई उल्टाउने काम कोसिस हुनसक्छ, अहिले भइरहेको छ कोसिस होइन। यो कोसिसमा भारतको एउटा संस्थापन पनि लागेको छ, तर यो कोसिसलाई हामी सफल हुन त दिँदैनौँ। किनभने यहाँ जनताको ठुलो पङ्क्ति अहिले सुतेको सिंह जस्तो भएर बसेको छ। त्यो पङ्क्ति त उठिहाल्छ नि, त्यो पङ्क्ति उठिन्जेल जिस्काउनु हुँदैन, जिस्काएपछि त उठ्छ नि त। त्यो उठेपछि त्यो प्रयास सफल हुँदैन। सिंह उठ्छ, बिल्कुल सिंह उठ्छ। त्यो सिंह भनेको जनता हो, त्यो उठ्छ। त्यो उठिसकेपछि केही छिटपुट मानिसहरूले स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ र केही मानिसहरूको, एलिटहरूको यो पुरानो परम्परादेखि तपाईँको चाहिँ त्यो राणा शासनदेखि, त्योभन्दा पनि पहिलादेखि होइन, आफैले सम्पूर्ण राज्यको स्रोत, साधन, शक्ति, सम्पत्ति केही मान्छेको हातमा केन्द्रित गर्ने जुन खेल छ, त्यो खेल यो सत्ताको खेल हो, लामो समयदेखि चलिआएको। त्यो खेललाई निरन्तरता दिन चाहेको भएर अहिले गणतन्त्रमा पनि अर्को सङ्कट आयो नि त। 2/3 सरकार थियो,
सङ्कट आउनुपर्ने होइन नि। त्यसमाथि कम्युनिस्ट पार्टीको सरकार थियो, तर कम्युनिस्ट पार्टीको सरकार भए पनि 2/3 सरकार भए पनि त्यो गोर्खाली राज्य सत्ताले निर्माण गरेको विचारधाराबाट चल्न खोज्यो। त्यसरी चल्न खोजेपछि गोर्खाली राज्य सत्तामा त निरन्तर तपाईँको 250 वर्षमा हेर्नु हो भने सधैँ सङ्कटै मात्रै आएको छ। उनीहरूले सङ्कट समाधान गरेको कहीँ पनि छैन होइन। अब तपाईँको पाण्डे र थापा खलकको बिचमा काटाकाट हुन्छ, त्यस पछाडि माथवर सिंह थापालाई काटेर त्यस पछाडि कोत पर्व चलाएर जङ्गबहादुर आउँछ, अनि जङ्गबहादुरको सन्तान सबै सखाप पारेर वीर शमशेर आउँछ, फेरि उनका पनि सबका हटाइदिएर चन्द्र शमशेर आउँछ र अनि राणाहरूलाई पनि डिभिजन गरिदिन्छ। त्यसपछि 7 सालको क्रान्ति हुन्छ, फेरि त्यो भर्खर प्राप्त गरेको र अभ्यास पनि ठिकसँग हुन नसकिरहेको त्यति बेलाको बहुदलीय लोकतन्त्र जुन थियो त्यसलाई फेरि तपाईँको महेन्द्रले कु गरिदिन्छन् होइन। अनि त्यस पछाडि फेरि ज्ञानेन्द्रको कु हुन्छ, फेरि त्यो दरबारभित्र तपाईँको बाहिर सडकमा होइन नि, घुम्न गएको बेला होइन नि, दरबारभित्र आफ्नै घरभित्र सुरक्षा घेराभित्र दरबार हत्याकाण्ड हुन्छ। भनेपछि त यो गोर्खाली सत्ताले जुन स्रोत साधनमा सत्ताको शक्ति छिन्ने र स्रोत साधन पैसा र राजनीतिक शक्तिमा एकलौटी गर्ने भन्ने जुन चरित्र बनायो नि, त्यो चरित्रको सङ्कट हो यो। त्यो सङ्कट तपाईँको चाहिँ कन्टिन्यू गर्न खोजे केपी ओलीले, त्यसकारण सङ्कटमा फसे। 2/3 तपाईँले 200% उहाँलाई दिएको भए पनि यो सङ्कटमा उहाँले फसाइ छाड्नुहुन्थ्यो होइन। अब अर्को कसैले फेरि आएर त्यही गोर्खाली सत्ताको विचारलाई जस्ताको तस्ता निरन्तरता दिन चाह्यो, मानव राजतन्त्र पुनर्स्थापनै गर्यो अथवा मानव तपाईँको सङ्घीयतै सिद्ध्यायो होइन, समावेशितै सिद्ध्यायो, पहिलाकै जस्तो ठिक छ भनेर जान खोज्यो भने कति ठिक छ त्यो? 1 वर्ष 1.5 वर्ष फेरि त्यो त अर्को सङ्कटमा फस्ने ग्यारेन्टी छ। त्यसकारण यो अहिलेको स्थितिलाई ट्र्याकमा ल्याउने एउटा कुरा हो। अर्को कुरा के हो भन्दाखेरि जुन 72 सालमा संविधान निर्माण गर्दाखेरि जनताको जे असन्तुष्टिहरू त्यहाँभित्र बाँकी रहेको छ, त्यो असन्तुष्टिको घाउ जम्दै जम्दै त्यसलाई धान्न नसकेको मनोविज्ञान पनि त हुन्छ मान्छेको। त्यो असन्तुष्टिको घाउ जम्दै जम्दै त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै लैजानु पर्नेमा त्यो सम्बोधन गर्नुभन्दा उल्टो बाटो हिँड्न थालेको भएर यो सङ्कट आएको हो। त्यसकारण यो प्रतिगमन 10 वर्ष भयो भन्ने मेरो कुरो छ। त्यो 10 वर्षदेखि भइरहेको प्रतिगमन 10 वर्षमा एउटा चक्रमा पुगेर ध्वस्त भयो। त्यसकारण अब फेरि प्रतिगमन सच्याउने भनेको चाहिँ यो संसद पुनर्गठन मात्रै पनि होइन, अथवा यो संसद पुनर्गठन गरेनन् रे, ल अब अझै सङ्कटमा उनीहरूले लिएर गए, प्रधान न्यायाधीशले आफ्नै खेल खेले होइन, फेरि अर्को मेरै आदेश त हो अब भन्नेतिर गए र फेरि आफै अर्को खेलराज हुन खोजे। यो सब हुँदै हुँदै गयो भने पनि यिनले धान्न सक्ने भनेको 1 देखि 1.5 वर्ष हो, धान्न सक्दैनन्। त्यसपछि उनीहरूको सबै तोक सिद्धिन्छ, त्यसपछि फेरि एउटा नयाँ प्रक्रियामा त हामी जानै पर्छ। हाम्रो सम्पूर्ण एजेन्डा चाहिँ यो संसद पुनर्स्थापना मात्रै होइन, हामीले भनिरहेको त्यहीँनेरि हो। त्यहीँनेरि चाहिँ हाम्रो समाजको चरित्र कहाँनेरि, त्यो राज्य सत्तावाला समाजको चरित्र कहाँ गडबड भएको छ, त्यसले समाजलाई रिफ्लेक्ट नगरेको कारणले सङ्कट आइरहेको हो। समाजको चाहिँ सम्पूर्ण समाजको एउटा शक्ति, मनोवैज्ञानिक, सामाजिक, राजनीतिक, आर्थिक सबै शक्ति चाहिँ राज्य सत्तामा हुने हो र राज्य सत्ता र जनताको बिचमा एउटा गुड रिलेसनसिप र प्रवाह निर्माण हुने हो भन्दा त्यसले आर्थिक, सामाजिक, राजनीतिक सब प्रकारको विकास, प्रगति, उन्नतितिर लगिहाल्छ नि। त्यो हुन नसकेको भएर यो प्रतिगमन भएको हो। त्यसकारण हामीले के भनेका छौँ भने क्याटेगोरिकल्ली यो संसद पुनर्स्थापनै होस् अथवा जेसुकै होस्, त्यो हुँदाखेरि अर्को कुन सरकार आउँछ भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने यसले यो दुर्घटनाले त घाउ बनाइसक्यो नि त। त्यो घाउ त तपाईँको दुर्घटनालाई ल तपाईँले प्लास्टर गर्नुभयो, निको पार्नुभयो भन्दैमा घाउ त बाँकी रहन्छ नि, घाउ त परिणाम त बाँकी रहन्छ नि। त्यसकारण त्यहाँ उपचार गर्दाखेरि चाहिँ अहिलेसम्म 10 वर्षमा प्रतिगमनका जे श्रृङ्खलाहरू हुँदै आए, ती श्रृङ्खलाहरूलाई सच्याउँदै जनतालाई अधिकार सम्पन्न बनाउने, समुदायहरूलाई अधिकार सम्पन्न बनाउने, सबै प्रकारका समुदायहरूको उत्पीडन र विभेदको जुन अनुभूति छ त्यो अनुभूतिलाई उपचार गर्ने पद्धतितिर जानलाई हामीले दलहरूलाई भनिरहेका छौँ। उनीहरू सच्याएर आउनुपर्छ, उनीहरूका निम्ति मञ्च बनाइदिन र उनीहरूका निम्ति अर्को सरकारको ढोका खोलिदिनको लागि हामी नागरिक आन्दोलन सडकमा आएको होइन। सहकार्य त गर्नुपर्ने अवस्था छ, किनभने अहिले चाहिँ दलहरू पनि सडकमा छन् र हामी पनि सडकमा छौँ नि त। त्यो एजेन्डा एउटै छ कि प्रतिगमन हो भनेका छौँ हामी दुवै थरीले। भनेपछि दलहरू र नागरिक समाजको बिचमा सहकार्य अवश्य छ, तर दलहरूले यो प्रतिगमन निम्त्याउनको लागि उनीहरूले पनि काम गरेको हो। नेकपाल त गरेको छँदैछ, केपी ओलीलाई बोकेर त्यहाँ पुर्याएको नेकपाले हो, तानाशाही बनाएको नेकपाले हो। किनभने यत्रो कोभिडको बेलामा जनताले दुःख पाइरहँदाखेरि यो सरकारको हरेक काम कारबाहीमा चेक गर्नु पर्थ्यो, पार्टीले चेक नगरेकै हो र उनको स्वेच्छाचारितालाई बार्गेनिङमा टुङ्ग्याउन खोजेका हुन् होइन।
अनि अर्को कुरा के हो भने जुन विचारले केपी ओली चलिरहेको हो त्यो विचारलाई त रोक्नु पर्थ्यो नि त, प्रतिगमनबाट रोक्ने हो त विचार रोक्नु पऱ्यो नि, त्यो विचारलाई रोक्न नखोजेकै हो। त्यसकारण कति प्रतिशत प्रतिगमनको विचार दलहरूभित्र छ हामीले त्यो हेरिरहेछौँ र विपक्षीमा पनि त्यत्तिकै छ। किनभने काङ्ग्रेसले किन चेक गरेन त, काङ्ग्रेस लगायत विपक्षीले त्यो जनताले दुःख पाइरहँदाखेरि, स्वास्थ्य उपचार नपाइरहँदा, अरू प्रकारको दुःख पाइरहँदा, आर्थिक अहिले तपाईँको हेर्नुभयो भने दर्जनौँ व्यवसायीहरू, दर्जनौँ के हजारौँ व्यवसाय डुबेको छ, अर्थतन्त्र धराशायी हुँदै गइरहेको छ। रेमिट्यान्सले मात्रै त सबै कुरा धान्दैन होला नि त, समाजका तन्तुहरू जोड्नको लागि त यहाँको जनताले गरिरहेको कामको सुरक्षा हुनु पऱ्यो नि त। त्यो काम निरन्तर एकजना डुब्छ अर्कोजना डुब्छ, मान्छे एक गर्दै डुबिरहेको छ। त्यसमा चाहिँ राज्यले त्यसमा चाहिँ आफ्नो भूमिका देखाउनु पर्नेमा हामीले राम्रो काम गरेका छौँ भन्दै भाषण गर्दै हिँडेका छन्। त्यसमा चाहिँ तपाईँको प्रतिपक्षी दलले चेक गर्नु पर्थ्यो। प्रतिपक्षी दलको कामै त्यही हो। अहिले एकैचोटि प्रतिगमनमा पुग्यो, निरङ्कुशता अधिनायकवाद लिएर आयो कम्युनिस्टले भनेर पाइयो। त्यो अहिले चाहिँ लिएर आयो भने लिएर आउने बेलामा रोक्नु पऱ्यो नि त, विचारले रोक्ने हो नि त, एक्सनले रोक्ने हो नि त। त्यो गर्न सकेनन्। हामी त्यही भएर खबरदारी सहित छौँ तर सहकार्य पनि गर्छौँ, तर खबरदारी गरिरहेछौँ हामीले। फेरि पनि उही बाटो फर्कन हामी दिँदैनौँ, किनभने फेरि पनि तपाईँको चाहिँ प्रतिगमनको विचार लिएर हिँड्ने हो भने फेरि यिनीहरू नै आयो भने अर्को 2 वर्षमा दुर्घटना हुने हो। त्यसकारण प्रतिगमनको विचारलाई उल्ट्याउने र फेरि 62-63मा जे बाचा गरेको हो सबै दलहरूले जनतासँग त बाचा गरेका थियो नि त, हामी सुशासन दिन्छौँ, हामी स्थिरता दिन्छौँ, हामी चाहिँ समावेशिता सबै प्रकारको विभेदको उन्मूलन गर्छौँ भनेर लिखितम बाचा गरेका छ। त्यो बाचालाई पुरा गर्नेतिर लाग्नु पर्यो, त्यो बाटोतिर हिँड्नु पर्यो। त्यो बाटोतिर हिँड्ने ठाउँमा चाहिँ हाम्रो पुरा सपोर्ट हुने भयो। तर एउटा सरकार बदलेर अर्को सरकार बदल्ने ठाउँसम्म चाहिँ हामी सहमत हुन सक्ने ठाउँ छैन। तर अहिलेको अवस्था के हो भने यो प्रतिगमनले हामी आजसम्मका उपलब्धिहरू मात्रै खतरामा पार्ने, खालि संविधानमा लेखेको अक्षर मात्रै खतरामा पार्ने होइन, पुरै राज्यलाई नै दुर्घटनातिर लिएर जाने अवस्थामा चाहिँ हामीले दलहरूसँग सहकार्य गर्नुपर्नेछ। हो, एकदमै हो, राजावादीहरू जागेकै हो। राजावादीहरू चाहिँ प्रतिगमन भनेर हामीले चाहिँ पहिलो संविधान सभा विघटन भएदेखि यता भन्छौँ। पहिलो संविधान सभासम्म हेर्नुभयो भने पहिलो संविधान सभामा त्यो कलरफुल इमेज तपाईँ देख्न पाउनुहुन्छ। त्यसपछि यता के हुँदै आयो त भने त्यसपछि यताको लडाइँ भनेको एक थरी तपाईँको हिन्दू राष्ट्रिय हुनुपर्छ भन्ने र एक थरी हाम्रो पहिचान हुनुपर्छ भन्नेको बिचमा भयो वैचारिक लडाइँको कुरा गरेको मैले, होइन। त्यसमा अब चाहिँ मधेस आन्दोलन भयो, जनजाति आन्दोलनहरू भयो। यी आन्दोलन नेतृत्व गर्नेहरूले त्यो आन्दोलनको विचारलाई ठिकसँग स्थापित गर्न नसकेको र त्यहाँ चाहिँ तपाईँको जनजाति आन्दोलन भन्नेले चुच्चे नाक ठिक पार्ने भन्नेतिर कुरालाई मोडेर तपाईँको प्राविधिक बनाइदिए। अर्को उतातिर पनि तपाईँको नाकाबन्दी सहित चाहिँ एउटा कठोर खालको औजार प्रयोग गर्न खोज्दाखेरि त्यो अर्को दुर्घटनामा पुगेर त्यो यो पहिचानवादीहरू, पहिचान मात्रै नभनौँ, यो विभेदको उपचार खोज्नेहरू सबै, यो विशुद्ध पहिचानको मात्रै कुरा होइन नि त, यो त विचारको पनि कुरा हो। त्यसकारण समाजमा चाहिँ मान्छेका विभेदहरूको उपचार गरेर निहुरिएको शिरलाई मागे नगर्ने भन्ने गरेको छु मैले। मागे नगर्ने, शिर उठाउने जुन अभियान थियो त्यो अभियान चलाउनेहरूले पनि मिस्टेक गरेर त्यहाँभित्रबाट केपी ओली जस्तो पात्र जन्मिने र त्यहाँभित्रबाट चाहिँ धर्मनिरपेक्षताको विरोधी हिन्दू राष्ट्र हुनुपर्छ भनेर जन्मिने राजावादीहरू जन्मिने अवसर पैदा भयो। त्यसकारण कति प्रतिशत राजावादी चाहिँ, कति प्रतिशत हिन्दूवादी चाहिँ काङ्ग्रेसभित्र छ, नेकपाभित्र छ, प्रचण्डहरूभित्र पनि छ, माधव नेपालहरूभित्र पनि छ। त्यसलाई पनि हामीले हेरिरहेछौँ। त्यो चिज सहित सच्याएर लिएर जानुपर्ने भएको हुनाले अहिले सुतेर बसेका भनेर हामीले जुन पहिचानवादीहरू विभिन्न विभेदमा परेका समुदायलाई भनेको छ उनीहरूको पनि सर्वस्व सिद्धिने भयो भने त आइहाल्छन् नि, नआएर कहाँ जाने। हिजो गुठीमा आक्रमण हुँदाखेरि आएनन् र मान्छे, आउनु परिहाल्यो नि। त्यसकारण अन्तिममा मान्छे उठ्छन्। त्यो उठ्ने दिनसम्ममा यो जति गर्न सक्छन् यिनीहरूले प्रतिगमन कोसिस गरी हेर्ने हुन्। यो पैसाको चुनाव गर्नको लागि घोषणा गरिएकै होइन, यो त देखाउनको लागि घोषणा गरिएको हो। यदि केपी ओलीले आफ्ना केही समय प्रधानमन्त्री खाइरहने इच्छा जाहेर गरेको हो भने यत्रो धेरै गर्नुपर्ने केही पनि थिएन। उनले त प्रचण्डलाई मनाएको भए त सकिहाल्थ्यो नि, कार्यकारी हो तपाईँ भनेर मनाइदिएको भए सकिन्थ्यो। तर यो विचारको कुरो पर्यो, त्यसकारण प्राविधिक कुरो मिलाउन खोजेर मिलेन, विचारको कुरो पर्यो। त्यसकारण यो प्रतिगमनलाई लिएर जाने केपी ओलीको लाइन चाहिँ चुनाव गराउने लाइन होइन। अब हामी एउटा अलि ठुलो सभा गर्न खोज्दैछौँ अनि त्यस पछाडि विभिन्न अरू प्रकारको रचनात्मक तरिकाले र विभिन्न छलफल बहसहरू
र इन्डोर कार्यक्रमहरू मार्फत केही समय हामी अगाडि जान खोज्दैछौँ र एउटा दुईवटा ठुला कार्यक्रम गर्न खोज्दैछौँ। आन्दोलन उठ्ने भनेको के हो र एकैचोटि उनीहरूको बालुवाटारलाई एकैचोटि चाहिँ तपाईँको घेरेर सिधाइदिने ठाउँमा पुगेको भए त अहिले पुरै अर्को भइहाल्थ्यो नि होइन। आन्दोलन उठ्दैछ, बिस्तारै उठ्दैछ, किनभने उनीहरूले प्रतिगमनको जुन चरित्र प्रदर्शन गर्न खोजिरहेछन् त्यसलाई कहाँसम्म लैजाने भन्ने उनीहरूको पनि छ। यो त चेक एन्ड ब्यालेन्समा चलिरहेछ अहिले होइन। र आन्दोलन उठ्नलाई एउटा परिस्थिति निर्माण हुँदैछ। त्यो आन्दोलन हामी अगाडि बढिसक्यौँ भनेपछि त एक किसिमले त उठिसक्यो होइन। अब त्यसको आधी बेरी आउने कुरा चाहिँ अलि समय उनीहरूले प्रतिगमनलाई निरन्तरता दिन खोजे र धेरै मान्छेले अदालतको पनि आश गरेर हुनाले अदालतको पनि बाटो के हुन्छ त्यो क्लियर भएपछि त आन्दोलन त वात्तै उठिहाल्छ। अब हामी के गर्ने त भनेर साथीभाइ सल्लाह गर्दाखेरि हामी नै खडा भएर नबोल्ने हो भने त यो बोलीको सुरुवातै हुँदैन। पहिला बोली प्रस्फुटन हुनु पर्यो, अनि त्यो बिस्तारै त्यसको भल्युम बढ्दै जाने हो। त्यसकारण बोलीको प्रस्फुटन गराउन हामी निस्किनु पर्ने भयो भनेरै निस्क्यौँ हामी। त्यसको अर्को विकल्प भएन, एक प्रकारको बाध्यता नै हो। तर अर्को कुरा के पनि हो भने नि यो अब हाम्रो जिम्मेवारी पनि हो। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले 10 वर्ष अगाडि नै यो सङ्कटमा गइरहेछ भनेर देखिरहेका थियौँ, लेखिरहेका थियौँ, बोलिरहेका थियौँ। यो प्रतिगमन हो, यो मुलुक फेरि एकपटक सङ्कटमा पुग्छ भनेर हामीले देखेको बोलेको। अहिले मलाई कस्तो महसुस हुन्छ भने 10 वर्ष अगाडि नै यो काम किन गरिएन छ भने जस्तो लाग्छ मलाई। 10 वर्ष अगाडि यदि हामीले यो काम गर्न सुरु गरेको हुन्थ्यो भने हामी अहिलेका राजनीतिक दलहरूलाई हामीले एउटा चाहिँ उनको कमजोरी सही स्वीकार गर्नु परेको छ नि त अहिले हामीले। त्यसको ठाउँमा हामी विकल्प दिन सक्थ्यौँ होला। बरु ढिलो चाहिँ भएको हो कि जस्तो महसुस हुन्छ मलाई। अहिले हामीसँग नयाँ पुस्ताका साथीहरू एकदमै उल्लेख्य नम्बरमा हुनुहुन्छ। हामीसँग पहिलो दिनको भेलामा पनि उल्लेख्य नम्बरमा नयाँ पुस्ताका साथीहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र हाम्रो अहिलेको नागरिक आन्दोलनको सबभन्दा नयाँ विशेषता के हो भने एकदमै समावेशी छ। यसमा चाहिँ सबै प्रकारको समुदायका र हिजोसम्म नागरिक आन्दोलन भन्दाखेरि केही होइन, पहिलादेखि एउटा खालको यो राज्य सत्ताको संरचनाभित्रबाट एउटा खालको पोजिसन बनाएको मान्छे मात्रै नागरिक समाज हुन्छ भन्ने जस्तो थियो। अहिले हाम्रो कम्पोजिसन फरक छ। त्यसकारण अहिले हामीसँग धेरै महिला साथीहरू पनि हुनुहुन्छ, यङहरू पनि हुनुहुन्छ, अनि विभिन्न चाहिँ आदिवासी जनजाति, मधेसी, थारू सबै समुदायबाट हुनुहुन्छ होइन, दलितहरू हुनुहुन्छ। त्यसकारण अहिलेको हाम्रो कम्पोजिसनै फरक भएको हुनाले अब नयाँ पुस्ताको साथीहरूले यो नेतृत्व लिनुपर्छ र अब चाहिँ तपाईँको सडकबाट पनि र विचारबाट पनि, विचार निर्माणको क्षेत्रबाट पनि काम गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो यो जिम्मेवारी पनि हो र नयाँ पुस्ताका साथीहरूको लागि एउटा बाटो बनाइदिने पनि हो। त्यति सजिलो छैन। अहिले बस्नु त उनीहरू नै बस्लान् होइन, अहिले तत्काल नयाँ कोही जाला भने जस्तो त लाग्दैन, उनीहरू नै बस्लान्। तर त्यो चरित्र उस्तै हुन चाहिँ अब हामी दिँदैनौँ।